नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन आउन करिब 2 साता बाँकी रहँदा राजनैतिक दलहरूले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेका छन्। जनता समाजवादी पार्टी जसपाले राष्ट्रपति र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्ने योजना सहितको घोषणापत्र सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष उपेन्द्र यादव सहितका नेताले संयुक्त रूपमा घोषणापत्र सार्वजनिक गरेका हुन्। यसअघि नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलले घोषणापत्र सार्वजनिक गरिसकेका छन्। यता निर्वाचन नजिकैसँगै उम्मेद्वार मत माग्न जनताको घर आँगनमा पुगेका छन्। आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न कार्यक्रम गरेर मत आफ्नो भागमा पार्न मतदाताहरू समक्ष पुगेका छन्। आजको कार्यक्रममा हामी यिनै विषयको चर्चा गर्नेछौँ। दर्शकबिन, जनता समाजवादी पार्टी जसपाले राष्ट्रपति र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्ने योजना सहितको घोषणापत्र सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष उपेन्द्र यादव सहितका नेताले संयुक्त रूपमा घोषणापत्र सार्वजनिक गरेका हुन्। नेकपा एमालेसँग चुनावी तालमेल गरेको जसपाले समानुपातिक प्रतिनिधित्व हुने संसद र प्रत्यक्ष कार्यकारी प्रमुख सहितको शासकीय स्वरूपको प्रस्ताव घोषणापत्रमा समावेश गरेको छ। जसपाले संघीय संसद र प्रदेश सभाहरू पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट चयन गर्ने, कुनै पनि व्यक्ति 2 कार्यकाल भन्दा बढी कार्यकारी प्रमुख हुन नपाउने व्यवस्था गर्ने पनि घोषणापत्रमा समावेश गरेको छ। मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि जनता समाजवादी पार्टी जसपाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। नेकपा एमाले र नेपाली कांग्रेस लगायतका ठूला दलहरूले सार्वजनिक गरे पनि घोषणापत्र ल्याउन केही ढिलाइ गरेको जसपाले प्रतिबद्धता पत्र नाम दिएर घोषणापत्र सार्वजनिक गरेको हो। अध्यक्ष उपेन्द्र यादवले सार्वजनिक गरेको घोषणापत्रमा संघमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको सरकार गठन हुनुपर्ने चुनावी एजेन्डा बनाएको छ। संविधान संशोधनको आवाज हामीले पटक पटक उठाइरहेका छौँ। त्यसमा मूलभूत राजनीतिक मुद्दा भनेको अहिलेको यो वेस्टमिन्स्टर मोडेलको यो संसदीय प्रणालीले नेपालमा न राजनीतिक स्थिरता दिन सक्यो, न संघीय गणतन्त्रलाई बलियो बनाउन सक्यो, न आर्थिक विकासतर्फ नै मुलुकलाई बढाउन सक्यो। र यो करिब करिब धेरै लामो प्रयोग हाम्रै आफ्नै अनुभवबाट पनि यो प्रणाली सफल हुन सकेको छैन। जसपाले निर्वाचन प्रणाली परिवर्तनको मुद्दालाई समेत अगाडि सारेको छ। संघीय र प्रदेश संसद पूर्ण समानुपातिक गर्नुपर्ने धारणा जसपाको छ। त्यस्तै कुनै पनि व्यक्ति 2 कार्यकाल भन्दा बढी एकै कार्यकारी पदमा रहन नहुने कानुनी व्यवस्था गर्ने विषयलाई पनि जसपाले घोषणापत्रमा प्राथमिकतामा राखेको छ। संघ, प्रदेश र स्थानीय तहबीच सहकारिता, सहअस्तित्व र सहकार्यात्मक सिद्धान्तमा आधारित सम्बन्ध हुने पनि जसपाको घोषणापत्रमा उल्लेख छ। जसपाले शिक्षा, स्वास्थ्य, कृषि र भौतिक पूर्वाधारको विकासका लागि समेत महत्वाकांक्षी योजनाहरू घोषणापत्रमा समेटेको छ। विगतका राज्य व्यवस्थाले, राज्यको नीतिले बहिष्करणमा पारिएका थिए। ती बहिष्करणमा पारिएका समुदायहरूलाई समावेशीकरणको माध्यमबाट सामाजिक न्याय दिएर या सामाजिक न्यायको प्रणाली स्थापना गरेर लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउनु पर्दछ।
सत्तारूढ गठबन्धनसँगको तिक्तता र एमालेसँगको तालमेलका विषयलाई भने जसपाले घोषणापत्रमा प्रष्ट रूपमा उल्लेख गरेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत, काठमाडौँ। यसपालि काठमाडौँ क्षेत्र नम्बर 2 मा चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। सत्ता गठबन्धनबाट पूर्व सभामुख समेत रहेकी ओन्सरी घरती मगर र एमाले उम्मेद्वार मणिराज भुइँयालका बीचमा प्रतिस्पर्धा हुने देखिएको छ। घरती 2 पटक समानुपातिक सांसद बनिसकेकी थिइन्। यसपटक उनले प्रत्यक्षमा चुनाव लड्न काठमाडौँ 2 पाएका छन्। उता एमालेले भने भुइँयाललाई अघि सारेको छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मा यसपालिको चुनाव रोचक बन्ने देखिएको छ। एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपालले आफूले जित्दै आएको यो क्षेत्र छाडेर रौतहट 1 गएपछि काठमाडौँ 2 गठबन्धनका तर्फबाट माओवादीले पाएको छ। माओवादीलाई गठबन्धनको सहयोग छ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी माधव कुमार नेपालदेखि झक्कु सुवेदी हुँदै दीपक प्रसाद कुइकेलसम्मले यही निर्वाचन क्षेत्रबाट चुनाव जितेका थिए। यसपालि भने पूर्व सभामुख समेत रहेकी माओवादी नेत्री ओन्सरी घरती चुनावी प्रतिस्पर्धामा छिन्। उनले गठबन्धन भएको कारण आफू जितको नजिक रहेको दावी गरेकी छिन्। म चाहिँ जितको सुनिश्चितता देख्छु। म एकदम विश्वस्त छु। किनभने हाम्रो गठबन्धनको मतभारको हिसाबले चाहिँ हामी धेरै नै माथि छौँ, पहिलो कुरा। दोस्रो कुरा, मेरो व्यक्तित्व जे छ जनताले बुझ्नु भएको छ र आज चाहिँ जनताले प्रतिक्रिया पनि मलाई चाहिँ एकदमै पोजिटिभ दिनुभएको छ र एक प्रकारको उत्साह जस्तै 2 नम्बर क्षेत्रमा भइराखेको छ अहिले। त्यसैगरी यसै क्षेत्रबाट एमालेका मणिराम भुइँयाल, लौरो अभियानका कोशराज सुवेदी, नेमकिपाका अनिल श्रेष्ठ, राप्रपाकी कुन्ती पोखरेल लगायतले उम्मेदवारी दिएका छन्। काठमाडौँ 2 मा एमालेले मणिराम भुइँयाललाई उम्मेदवार बनाएको छ। 2049 सालबाट शिक्षण सुरु गरेका भुइँयाल 2065 मा प्राध्यापक बनेका थिए। स्थानीय बासिन्दा समेत रहेका भुइँयालले यसपालिको चुनावमा जनताले फैसला गर्ने बताएका छन्। मान्छेले आफूले जे गर्छु भन्ने सङ्कल्प भित्रैदेखिबाट बोकेको हुन्छ, त्यही कुरा अरूलाई गर्नुपर्छ भनेर सिकाउँछ। तसर्थ म यहाँ आफ्नो ठाउँको आफ्ना दाजुभाइ दिदीबहिनीहरूको कति सक्छु, दधिचीले हात दिएर वृद्धाश्रमको वध भएको थियो भन्ने कथा हामीले पढ्छौँ। म आफ्नो हड्डी यो वृद्धाश्रमको जसै गरी गर्नसम्म तयार छु भनेर लागेको छु। त्यसका लागि उहाँहरूले साथ दिनुहुन्छ भन्ने चाहिँ मैले रेस्पोन्स पनि पाएको छु र म विश्वस्त छु। 2074 को प्रदेश सभाको निर्वाचनमा लोकप्रिय मत पाएका थिए भुइँयालले। काठमाडौँ 2 बाट प्रदेश सभा निर्वाचनमा उनले विपक्षी भन्दा दोब्बर मत ल्याएका थिए। 16,575 मत भुइँयालको भागमा पर्दा काङ्ग्रेसका मनहरी खड्काले 8,268 मत मात्रै ल्याएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि अधिकांश राजनैतिक दलका घोषणापत्रमा मुख्य गरी निर्वाचनपछि बन्ने सरकारले मुलुकको अर्थव्यवस्था कस्तो बनाउने भन्ने विषयमा आर्थिक एजेन्डालाई प्राथमिकता दिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि पार्टीको घोषणापत्र सार्वजनिक गरेका छन्। विशेष गरेर लामो समय मुलुकको नेतृत्व गरेको नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावी घोषणापत्र मार्फत कस्ता आर्थिक एजेन्डालाई अघि सार्यो भन्ने सबैको चासोको विषय बनेको छ। ठूला 2 राजनैतिक पार्टी एमाले र काङ्ग्रेसले चुनावी घोषणापत्रमा मुलुकको अर्थतन्त्र सुधारका लागि कस्ता आर्थिक एजेन्डा सार्वजनिक गरेका छन् र 2 पार्टीका आर्थिक एजेन्डामा के फरक छ भन्ने विषयलाई बढी चासोको रूपमा हेरिएको छ। चुनावी घोषणापत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मुख्य गरेर समृद्ध नेपाल बनाउनका लागि राष्ट्रिय अर्थतन्त्र, कृषि, रोजगारी, उद्योग र पूर्वाधार विकासलाई प्राथमिकता दिएका छन्। यस्ता छन् फरक घोषणा।
मुलुकको अर्थतन्त्रको आकार। कांग्रेसले पछिल्लो समय अर्थतन्त्रमा देखिएको संकुचनलाई बढाउँदै न्यूनतम वार्षिक 7% आर्थिक वृद्धिको लक्ष्य लिएको र ओम्निबस आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गर्ने योजना सार्वजनिक गरेको छ। मुलुकको अर्थतन्त्रलाई सबल बनाउने विषयमा नेकपा एमाले विश्वको उदयमान अर्थतन्त्र बनाउँदै सुरुवातमा 7% आर्थिक वृद्धि गरी 5 वर्षभित्र आर्थिक वृद्धि दर उच्च बनाउँदै 2 अङ्कमा पुर्याउने घोषणा गरेको छ। यस्तै नेकपा एमाले आगामी 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने घोषणा गरेको छ। घोषणापत्र मार्फत एमाले आगामी 5 वर्षमा मुलुकको 48 खर्ब रहेको कुल गृहस्थ उत्पादन 100 खर्ब पुर्याउने घोषणा गरेको हो। एमाले अर्थतन्त्रको आकार कांग्रेसको भन्दा 50 खर्ब बढी पुर्याउने घोषणा गर्दा नेपाली कांग्रेसले भने आगामी 5 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 50 खर्ब पुर्याउने लक्ष्य समेटेको छ। त्यस्तै एमाले नेपालको प्रतिव्यक्ति आय $2400 अर्थात् 3 लाख रुपैयाँ पुर्याउने घोषणा गरेको छ। घोषणापत्रमा एमाले पार्टीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई निरन्तरता दिएको छ। घोषणापत्रमा मुलुकको समृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रको निर्माणमा जोड दिएको छ। यता नेपाली कांग्रेसले 5 वर्षको अवधिमा नेपालीहरूको प्रतिव्यक्ति आय 1,50,000 पुर्याउने घोषणा गरेको छ। नेकपा एमाले खेतबारीमा पानी दोब्बर हुने हुँदा उब्जनीको मान्यता अघि बढाउने घोषणा गरेको छ। आगामी 3 वर्षमा सतह तथा भूमिगत तथा सिंचाईबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गर्ने बताएको छ। यस्तै एमाले सिंचाईलाई बर्खायामको बिजुली महसुलमा 50% र हिउँदयाममा 25% छुटको व्यवस्था गर्ने समेत उल्लेख गरेको छ। एमाले स्वदेशी उत्पादनको प्रयोगलाई प्रोत्साहन र स्वदेशी उद्योगहरूलाई संरक्षणको नीति लिने घोषणा गरेको छ। एमाले स्वदेशी उत्पादन र स्वदेशी उपभोगका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी कार्यान्वयन गरिने उल्लेख गरिएको छ। यता नेपाली कांग्रेसले आगामी 5 वर्षमा कृषि क्षेत्रको विकास गरी खाद्यान्न उत्पादकत्वमा वृद्धि गर्ने घोषणा गरेको छ। बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न नेपाली उत्पादन बढाउने र त्यसलाई स्वदेशमै उपभोगको व्यवस्था मिलाउने चुनावी प्रतिबद्धता कांग्रेसले जनाएको छ। रोजगारीको क्षेत्रमा नेपाली कांग्रेसले स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्ने उद्योग मैत्री वातावरण बनाउने घोषणा गरेको छ। नेपालमा नै रोजगारीको सिर्जना गरी अबको 10 वर्षमा विप्रेषणको आकारलाई 10-12% बिन्दुले घटाउने लक्ष्य कांग्रेसले लिएको छ। कांग्रेसले वार्षिक 2,50,000 का दरले आगामी 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यता नेकपा एमाले मर्यादित श्रम सुरक्षित रोजगारी नारा घोषणा गरेको छ। एमाले श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्याला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम नीति बनाउने संकल्प गरेको छ। त्यस्तै श्रमिकहरूको घोषणापत्रमा न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउने प्रतिबद्धता जनाएको छ। औपचारिक क्षेत्रमा सबै र अनौपचारिक क्षेत्रमा 75% श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिने र श्रमिकहरूको न्यूनतम ज्याला मासिक 25,000 पुर्याउने घोषणापत्रमा लेखिएको छ। श्रम गर्न सक्नेलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध गरी न्यूनतम 6 महिनाको रोजगारी उपलब्ध गराउने घोषणा गरेको छ। उद्योग क्षेत्र नेकपा एमाले स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादन उद्योगमा जोड दिने घोषणा गरेको छ। स्वदेशमा उत्पादन हुने खाद्य वस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उपयोगमा प्रोत्साहन गरिने घोषणापत्रमा उल्लेख छ। विगतमा नेकपा एमालेको सरकारले अघि बढाएको 12 नयाँ औद्योगिक क्षेत्र, 15 विशेष आर्थिक क्षेत्र र 103 औद्योगिक ग्रामको पूर्वाधार विकास गरी उद्योगहरूको स्थापना गर्ने घोषणा गरिएको छ। सबै पालिकामा औद्योगिक ग्राम स्थापना गर्न प्रोत्साहित गर्ने भएको छ। यता नेपाली कांग्रेसको नेपाली उत्पादन वृद्धि गर्ने भौतिक पूर्वाधार विकास, नवीन प्रविधिको आन्तरिकीकरण, व्यावसायिक सहजीकरण र औद्योगिक नियमनबारे स्थायी रणनीति अवलम्बन गरी आयात प्रतिस्थापन र निर्यात प्रबन्धन गरिने घोषणापत्रमा उल्लेख छ। आयात प्रतिस्थापन तथा निर्यात प्रबन्धन गर्न नेपाल सरकारले हालै नेपाली उद्योग, नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ सुरु गरेको नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रमका प्रभावकारी कार्यान्वयन र विस्तार गरिने घोषणापत्रमा उल्लेख छ।
दर्शकबिन, दलहरूले सार्वजनिक गर्ने घोषणापत्रलाई चुनावी फन्डा मात्रै बनाएको आरोप सबै दलमाथि लाग्ने गरेको छ। गर्नै नसकिने खालका विषयलाई घोषणापत्रमा समावेश गरेर झुटको पुलिन्दा बनाएको आरोप दलहरूमाथि लाग्ने गरेको छ। यता आसन्न आम निर्वाचनमा जित निकाल्ने गरी उम्मेदवार जनताको घर दैलोमा दौडधुप बढाएका बेला उम्मेदवारको जित हारको बहस समेत सुरु भएको छ। अन्य निर्वाचन क्षेत्र जस्तै उम्मेदवारका बहसका बारेमा समेत सुरु भएको छ। हौस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।